लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल आषाढ 11 गते शुक्रबार, तदनुसार 25/6/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। बाबा भन्दै हुनुहुन्छ कि यो समयमा हामी बाबामाथि बलिहार जान्छौँ भने 21 जन्मको लागि हामी सदा सुखी बन्छौँ। यो समयमा के गर्नुभएको छ? हजुरहरू सबैजना आफ्नै घरबारमा बस्नुभएको छ, तर आफ्नो तन, मन, धन, श्वास, सङ्कल्प, समय सबै बाबाको श्रीमत अनुसार चलाउँदै हुनुहुन्छ। त्यसैले वास्तवमा यो नै हो सच्चा बलिहार जानु। त यसरी बलिहार जान्छौँ भने बाबा भन्नुहुन्छ 21 जन्मको लागि सुखी बन्छौँ। सतयुगको 8 जन्म, त्रेताको 12, 20
र यो सङ्गम युग दुनियाँको कस्तो हालत छ, फेरि पनि बाबाले हामीलाई गोदमा राख्नु भएको छ। कति सुरक्षित छौँ, कति सन्तुष्ट छौँ, कति निश्चिन्त छौँ, त यो पनि के हो? सूक्ष्म रूपको सम्पूर्ण सुख। प्रश्न छ, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था ठिक राख्नको लागि कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? बाबा सोध्दै हुनुहुन्छ कि हामी ज्ञानी बच्चाहरूले आफ्नो अवस्था जस्तोसुकै परिस्थिति आओस्, तर आफ्नो अवस्था ठिक राख्नको लागि कुन चाहिँ बानी हामीले पक्का बसाल्नुपर्छ? बाबाको उत्तर छ, सबेरै सबेरै उठ्ने। सबेरै उठेर बाबाको यादमा बस्नु यो धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, उनीहरूको अवस्था सारा दिन ठिक हुन्छ। अज्ञानीहरूको निन्द्राभन्दा ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ। 10 बजे सुत, 2 बजे उठेर बस। स्वयं भगवान कति उच्च ज्ञान छ, फेरि पनि बाबा हामीलाई कति सानो सानो कुराहरू सिकाउनुहुन्छ, किनकि हामी को हौँ? बाबाको बच्चा हौँ। त्यसरी बाबा भन्नुहुन्छ कि हामी सबेरै बिहान उठ्ने बानी बसाल्नु छ। बाबा भन्नुहुन्छ बिहान उठेर यदि बाबालाई याद गर्छौँ भने यो धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, उनीहरूको अवस्था बाबा भन्नुहुन्छ 2-4 घन्टा होइन, सारा दिन एकदम ठिक रहन्छ। र अज्ञानीहरू अर्थात् कि दुनियाँको व्यक्तिहरूको, ती आत्माहरूको निन्द्राभन्दा बाबा भन्नुहुन्छ हाम्रो निन्द्रा आधा हुनुपर्छ। दुनियाँमा के भन्छन्? 7-8 घन्टा त सुत्नै पर्छ, होइन भने अस्वस्थ हुन्छ, बिरामी हुन्छ। तर हामीलाई बाबाले कति घन्टा बताउनु भयो? 10 बजे सुतेर 2 बजे उठ्नु, अर्थात् कि आधा, 4 घन्टा मात्रै। त्यसैले बाबाको शक्तिद्वारा हामी एकदम तन्दरुस्त रहन्छौँ। त्यसैले छिट्टै सुत्ने, छिट्टै उठ्ने र उठेर बाबाको याद गर्नु छ। यो बानी हामीले पक्का बनाउँछौँ भने जस्तोसुकै परिस्थितिमा पनि सारा दिन हाम्रो अवस्था ठीक रहन्छ। गीत छ, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। सबैको दिलबाट निस्क्यो, के निस्क्यो? बाबा शुक्रिया। ओम शान्ति। बच्चाहरू सबै सन्मुख बसेका छन्, त्यसैले जानेका छन् हामी जीव आत्माहरू हौँ। यहाँ त जीव आत्माहरू हुन्छन् नि। जब आत्माको शरीर हुँदैन तब नाङ्गो हुन्छ, त्यसलाई अशरीरी भनिन्छ, होइन? नाङ्गो, न अङ्ग, बिना अङ्गको आत्मा। तिमी त शरीरको साथमा बसेका छौ। आत्मा वा परमात्मा शरीरमा नआएसम्म बोल्न सक्दैन। तिमी जीव आत्माहरूले जानेका छौ। हामीले के जानेका छौँ? बाबा भन्नुहुन्छ अहिले बाबाको सन्मुखमा बसेका छौ, हुबहु 5000 वर्ष पहिला सन्मुख आएका थियो। हामीलाई यो थाहा छ कि 5000 वर्ष अगाडि जसरी सन्मुख बाबाको बसेका थियौँ, जसरी यो समयमा यसरी बसेर मुरली सुनिरहेका थियौँ, हुबहु त्यो के हुँदैछ? रिपिट हुँदैछ। बच्चाहरूले अवश्य पिताबाट नै वर्षा लिन्छन्। जानेका छौ हामी आफ्नो परमपिता परमात्मा बेहदका बाबाको सन्मुख बसेका छौँ। बाबाले भन्नुभयो हामी आफ्नो, होइन, परमपिता मात्रै भन्नुभएन, आफ्नो। किन भन्दाखेरि शिव बाबा हाम्रो जन्म जन्मान्तरको सच्चा पिता हुनुहुन्छ। त्यसैले आफ्नो पिताको सन्मुख हामी बसेका छौँ। किन बसेका छौँ?
किन बसेका छौँ हामी? बाबाबाट बेहदको वर्षा लिन। भले जहाँसुकै बसौँ, तर बुद्धिबाट बाबाको याद छ। हरेक कर्ममा बाबाको श्रीमत अनुसार चलिरहेका छौँ, अर्थात् कि हामी सारा दिन बाबाको सन्मुख छौँ। जसरी विद्यालयमा सम्झिन्छन्, हामीले शिक्षकद्वारा इन्जिनियरिङ कानुन सिक्छौँ, यो लक्ष्य उद्देश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, परमपिता परमात्माले हामीलाई ब्रह्माको तनमा बसेर राजयोग सिकाउनुहुन्छ। भगवानुवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ। भगवान निराकारलाई भनिन्छ। जीव आत्माहरूले पुनर्जन्म अवश्य लिन्छन्। कुनै पनि सन्यासीसँग तिमीले सोध्न सक्छौ, मनुष्यले पुनर्जन्म लिन्छ? यसरी बाबा भन्नुहुन्छ सन्यासीहरूलाई सोध्नु छ। अनि उनले लिँदैन भन्दैनन्। नत्र 84 लाख जन्म कसरी भन्छन्? सोध। तपाईले पुनर्जन्मलाई मान्नुहुन्छ? यो त वास्तवमा हो, आत्माले संस्कार अनुसार एउटा शरीर छोडेर फेरि अर्को लिन्छ। यसरी नै कसैले 84 जन्म लिन्छन्। 84 लाख जन्मको त कुरा नै छैन। 5000 वर्षमा 84 लाख जन्मको कुरै छैन। हिसाब गरे भने पनि मिल्दैन। पहिलो जन्म धेरै राम्रो सतो प्रधान हुन्छ। अन्तिम जन्म फोहोरी हुन्छ। 16 कलाबाट फेरि 14 कला, 12 कला हुँदै जान्छन्। पुनर्जन्म अवश्य लिन्छ। सोध्नुपर्छ, ठिक छ, परमपिता परमात्माले पुनर्जन्म लिनुहुन्छ वा पुनर्जन्म रहित हुनुहुन्छ? यसरी बाबाले सबैलाई आत्मा र परमात्माको जन्मको पाठ पक्का गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ हामीले पनि सबैलाई यो पक्का गराउनुपर्छ। त्यसैले यो प्रश्न सोध्नु छ। हेर, यो पोइन्ट धेरै सूक्ष्म छ। यदि जन्म मरण भन्दा अलग हुनुहुन्छ भन्ने हो भने त शिव जयन्ती सिद्ध हुँदैन। शिव जयन्ती त मनाइन्छन्, शिव जयन्ती हो, तर जन्मको साथसाथै मर्नु जसलाई भनिन्छ त्यो हुँदैन। हैन, बाबाको के छ? जन्म अवतरण हुन्छ, परकाय प्रवेश हुन्छ, दिव्य जन्म हुन्छ। तर बाबा भन्नुहुन्छ मरणको त कुरा नै छैन। यदि मर्ने हो भने त फेरि पुनर्जन्म लिनु पर्यो। बाबाले कहिल्यै पुनर्जन्म लिनुहुन्न। उहाँ यस तनमा एकैपटक आउनुहुन्छ। हामी सबै कति भाग्यशाली छौँ जो सारा कल्पमा शिव बाबा भगवान यस धरतीमा एकपल्ट आउनुहुन्छ र त्यो बेलामा हामी बाबाको बच्चा बन्छौँ। बाबाले हामीलाई आफ्नो बच्चा बनाउनुहुन्छ। उहाँ यस तनमा एकैपटक आउनुहुन्छ। उहाँ पुनर्जन्ममा आउनुहुन्न। परमपिता परमात्मा पुनर्जन्म रहित हुनुहुन्छ। उहाँ कहिले सतो प्रधानबाट तमो प्रधान बन्नुहुन्न। आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्छन्। फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै पतित हुन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। बाबाले त कहिले पतित बनाउनुहुन्न। बाबाले कहिले पनि बच्चाहरूलाई नराम्रो मत दिन सक्नुहुन्न। लौकिक शरीरको पिताले त कहिले पनि बच्चाहरूलाई नराम्रो मत दिँदैनन् भने जो पारलौकिक पिता, जो सम्पूर्ण पावन हुनुहुन्छ, जो सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, त उहाँले कसरी हामीलाई नराम्रो मत दिनुहुन्छ? यस समयमा मनुष्यले
पतित मत नै दिन्छन्। अब पावन बाबा भन्नुहुन्छ, पतित नबन अर्थात् विकारमा नजाऊ। रावणको मतबाट दुःखधाम बन्यो, पहिला सुखधाम थियो। यस्तो होइन, बाबाले नै सुख दुःख दिनुहुन्छ। बाबाले कहिले बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न। मायाले नै दुःख दिन्छ। त्यस मायालाई जितेपछि तिमी जगत जित बन्छौ। बाबा भन्दै हुनुहुन्छ कि बाबाले त कहिले दुःख दिनुहुन्न, मायाले दुःख दिन्छ। त्यसैले त्यो मायालाई यदि हामीले जित्न सक्यौँ भने जगत जित बन्छौँ। अब हामी विचार गरौँ, माया कहाँ छ? माया कसलाई भन्ने? हामी सबैलाई थाहा छ, हाम्रै कमी कमजोरी। त्यसैले हामीले पुरानो स्वभावमाथि विजय प्राप्त गर्छौँ भने हामी जगत जित बन्छौँ, विश्वको मालिक बन्छौँ। मनुष्यले मायाको अर्थ बुझ्दैनन्। उनीहरूले धनलाई माया भन्छन्। दुनियाँले त झनै बुझेका छैनन्, धनलाई माया भन्छन् नि यसलाई मायाको नशा धेरै छ। तर मायाको नशा हुँदैन। त्यहाँ रावणको पुतला बनाएर जलाउँदैनन्। पुतला त दुश्मनको बनाएर जलाउँछन्। रावण राज्य सुरु हुन्छ आधा कल्पबाट। देह अहङ्कार आएपछि फेरि अरू विकार आउँछन्। किनकि शरीर सम्झिने बित्तिकै शरीरको काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा यो सबै चिज आउने हो, जुन शरीरको स्वभाव छ। शास्त्रमा लेखिएको छ, देवताहरू वाम मार्गमा अर्थात् विकारमा जान्छन्। मायाको वश भएपछि परवश हुन्छन्, परमतमा चलिरहन्छन्। अहिले हामी केमा चलिरहेका छौँ? अहिले हामी श्रीमतमा चल्छौँ। परमतको अर्थ हो मायाको मत। श्री अर्थात् श्रेष्ठ मत हो बाबाको। त्यो हो रावणको मत, परमत। त्यसैले बाबाले भन्नुभएको छ, सबै आसुरी सम्प्रदाय रावणको जन्जिरमा दुखी छन्। सबै आसुरी सम्प्रदाय, बाबा भन्नुहुन्छ, सबै रावणको जन्जिरमा पुरानो स्वभाव संस्कारको वशीभूतमा छन्, आफूलाई देह सम्झेका छन्। मनुष्यहरूले सत्युगको अवधि लाखौँ वर्ष सम्झेका छन्। तिमीले हिसाब बताउँछौ 5000 वर्ष कसरी हुन्छ? क्राइस्ट आएको लगभग 2000 वर्ष भयो। बुद्ध 2250 वर्ष भयो। फेरि इस्लामीलाई 2500 वर्ष भयो। सबैलाई मिलाएर आधा कल्प भयो। उनीहरूभन्दा अघि त देवताहरूको राज्य थियो। फेरि देवताहरूलाई लाखौँ वर्ष कसरी भन्न सक्छन्? बाबाले एकुरेट हिसाब बताउनु भयो। यति मनुष्य हुन्छन्, फेरि त मनुष्य धेरै हुने भए। यति धेरै त छैनन्, 5000 वर्षमा नै करोडौँ मनुष्य हुन्छन्। बाबाले हामीलाई कति पक्का ज्ञान दिनुभएछ, कति मजबुत बनाउनु भएछ, ताकि कसैको अगाडि पनि हामी झुक्नु छैन। एक एक ज्ञान, एक एक शब्द सारा कति क्लियर, स्पष्ट, एकुरेट बाबा हामी बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला यहाँ आदि सनातन देवी देवता धर्म थियो। 5000 वर्ष पुरा हुन्छ, नाटक पुरा त हुन्छ नि। यी कुरालाई कसैले जानेका छैनन्। म जो हुँ, जस्तो हुँ, यो चक्र घुमिरहन्छ। यसलाई कसैले जान्न सक्दैन। बाबाले नै सम्झाउनुहुन्छ, यो हो गीता अध्याय। बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा वृद्धहरूलाई पनि सम्झाउनुहुन्छ, यो धेरै सहज कुरा हो।
केवल बाबा र वर्षालाई याद गर्नु छ। बच्चा पैदा भयो मतलब वारिस पैदा भयो। तिमीले बुझेका छौ हामी बाबाका वारिस हौँ। हामी सबैको हौँ बाबाको वारिस, बाबाको वर्षा सम्पत्तिको अधिकारी हौँ। 5000 वर्षपछि फेरि मिल्न आएका छौ। यो धेरै गुप्त कुरा छ। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? बाबा सोध्दै हुनुहुन्छ बाबासँग पहिला कहिले हामी मिलेका थियौँ? दिलबाट के आवाज निस्क्यो? भन्छन् हो बाबा। आत्माले यस मुखद्वारा भन्छ म 5000 वर्ष पहिला हजुरसँग मिलेको थिएँ। हजुर यस तनद्वारा शिक्षा दिन आउनु भएको थियो। जो पक्का बच्चाहरू छन् उनीहरूले सम्झन्छन् हामी बाबाबाट बेहदको वर्षा लिन बसेका छौँ। हामी बेहदको बाबाका बनेका छौँ। ब्रह्माद्वारा बाबा भन्नुहुन्छ मलाई चिन्यौ? बाबा सोध्दै हुनुहुन्छ कि मलाई चिन्यौ? फेरि हामी के भन्छौँ? बाबा भन्नुहुन्छ मलाई चिन्यौ? म तिम्रो बाबा हुँ। तिमीले भन्छौ, हामी के भन्छौँ? हो बाबा, हामी आत्माहरूको हजुर परमपिता परमात्मा बाबा हुनुहुन्छ। बाबा पनि भन्नुहुन्छ तिमीलाई मैले स्वर्गमा पठाएको थिएँ, वर्षा दिएको थिएँ, फेरि मायाले छिन्यो, फेरि अहिले दिन्छु। मायाले वर्षा छिन्छ, बाबाले दिलाउनुहुन्छ। यो खेल अनेक पटक भइसकेको छ, भइरहन्छ। दुनियाँमा यदि हामीले मातपितालाई त के कसैलाई पनि बार बार सोध्छौँ भने, विश्वास गर्दैनौँ भने कति दिक्क हुन्छ। बार बार सोद्धाखेरि नै दिक्क हुन्छ। 2 चोटि को साटो 4 चोटि सोध्यो भने दिक्क हुन्छ। तर बाबा रोज रोज हामीलाई सम्झाइराख्नु भएछ। फेरि पनि बाबा भन्दै हुनुहुन्छ कि मलाई चिन्छौ? म तिम्रो बाबा हुँ। कति प्यारले बाबा सम्झाउनुहुन्छ। यसको अन्त हुँदैन। बाबाको बन्छन् फेरि कोही सगे, कोही लगे, कोही सौतेनी, कोही सहोदर बन्छन्। कच्चा पक्का त हुन्छन् नि। पक्कालाई पनि कहिले मायाले एकदम जितिदिन्छ। बच्चाहरू भन्छन् बाबा म जीवन रहेसम्म हजुरबाट वर्षा लिइरहन्छु। यसरी रोज रोज बाबाले हामीलाई याद दिलाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। दिक्क मान्नुहुन्न। कारण किन भन्दा हामी समय समयमा देहभानमा आउँछौँ र दैहिक सम्बन्धलाई नै याद गर्छौँ। आत्मा भुल्छौँ, निराकार शिव बाबालाई भुल्छौँ। 63 जन्मको हाम्रो यो संस्कार छ। त्यसैले बाबा बडो प्यारले हामीलाई सम्झाउनुहुन्छ। विकर्मको बोझ शिरमा धेरै छ। जति तिमी यादमा रहन्छौ त्यति यस योग अग्निबाट तिमी पाप आत्माबाट पुण्य आत्मा बन्दै जान्छौ। आगोले चिजलाई पवित्र बनाउँछ। तिम्रो हो योग अग्नि। यो बेहदको यज्ञ हो। बेहदको सेठले बेहदको यज्ञ रच्नु भएको छ। यति वर्ष कुनै पनि यज्ञ चल्न सक्दैन। 7-8 दिन वा 1 महिनाको लागि यज्ञ रच्छन्। तिम्रो यो यज्ञ त कति वर्षदेखि चलिरहेको छ। बाबाले त सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ नबिर्स, मलाई याद गर्यो भने तिम्रो जन्म जन्मान्तरको विकर्मको बोझ काटिँदै जान्छ। किनकि अन्तिम समय आइसकेको छ। घर फर्किने बेला छ हैन। बाबाले बताउनु भयो कि हामी पावन नबनेसम्म जान सक्दैनौँ। त्यसैले थोरै समय छ। त्यसैले बाबा भन्नुहुन्छ कि मलाई नभुल, याद गर, किनकि हाम्रो शिरमा धेरै विकर्म छ। भगवानुवाच म आफ्नो बाबालाई याद गर।
कसलाई याद गर? बाबा भन्नुहुन्छ म आफ्नो बाबालाई याद गर। हाम्रो आफ्नो बाबा हुनुहुन्छ, जन्म जन्मान्तरको सदा सुख दिनेवाला। अवश्य आउनु भएको हुनुपर्छ तब त भन्नुहुन्छ नि। बाबा भन्नुहुन्छ अब तिमी फर्केर जानु छ। तिम्रो आत्मा यस समयमा धेरै पतित छ। अब तिमीलाई थाहा छ योगबाट हामी पावन बन्दै जान्छौँ। तिम्रो त प्रतिज्ञा छ। हाम्रो के प्रतिज्ञा छ? सुरुमा बाबाको भन्दाखेरि हामीले के प्रतिज्ञा गरेका थियौँ? एकछिन याद गरौँ। बाबा भन्नुहुन्छ तिम्रो त प्रतिज्ञा छ, हजुर जब आउनुहुन्छ तब अरू सबैसँग तोडेर हजुरसँग जोड्छौँ। बाबाको भनिसकेर पनि प्रतिज्ञा गर्यौँ र बाबा नपाउँदा भक्ति मार्गमा पनि हामीले बाबासँग प्रतिज्ञा गरेका थियौँ, जो बाबा याद दिलाउँदै हुनुहुन्छ। भले हामीले भुलेका होला, हामीले प्रतिज्ञा गरेका थियौँ कि हे भगवान, जब हजुर यहाँ यस संसारमा आउनुहुन्छ, यदि हजुर आउनुभयो भने म सबैसँग तोडेर हजुरसँग सर्व सम्बन्ध जोड्छु भन्ने प्रतिज्ञा हामीले गरेका थियौँ। हजुरमाथि समर्पण हुन्छु। स्त्री पुरुषमाथि र पुरुष स्त्रीमाथि बलिहार जान्छन्। यहाँ बाबामाथि बलिहारी जानु छ। विवाहमा एक अर्कामा बलिहार जान्छन् नि। बाबा भन्नुहुन्छ अब तिमी कुनै मनुष्यमाथि बलिहार जानु छैन। तिम्रो प्रतिज्ञा छ हजुरमाथि बलिहार जान्छु। तिमी म माथि बलिहार गयौ भने 21 जन्म तिमीलाई सदा सुखी बनाउँछु। भले स्थूल चिजको केही कमी होला, तर दिलको सूक्ष्म रूपबाट, दिलबाट हामी सदा के छौँ? सुखी छौँ, सन्तुष्ट छौँ, निश्चिन्त छौँ। बाबा भन्नुहुन्छ कति भारी वर्षा छ। श्रीमतद्वारा तिमी श्रेष्ठ बन्छौ, यो नभुल। त्यसैले बाबाले आज अमृत बेलादेखिको श्रीमत दिनुभयो हामीलाई। बाबा भन्नुहुन्छ श्रीमतबाट नै हामी श्रेष्ठ बन्छौँ, त्यसैले नभुलौँ। आज अमृत बेलाको लागि के श्रीमत दिनुभयो बाबाले? छिटै सुतेर छिटै उठ्ने। बाबा भन्नुहुन्छ 10 बजे सुतेर अमृत बेला 2 बजे उठ्नु, बाबालाई याद गर्नु। लक्ष्मी नारायणको चित्र पनि घरमा राख। हामीले बाबाबाट यो वर्ष लिइरहेका छौँ, किनकि जुन चिज प्राप्त हुँदैछ त्यो लक्ष्य चित्र हामी सामुन्ने राख्छौँ, देख्छौँ भने हामीलाई उमङ्ग उत्साह आउँछ। बाबा परमधामबाट आउनु भएको छ, तर माया चिल पनि कम छैन। सबैको कुरा होइन, नम्बरवार छन्। कसैले त एकदमै भुल्छन् मैले बाबाबाट वर्षा लिन्छु। बाबालाई याद गर्ने मात्रै याद रहन्छ कतिलाई, तर प्राप्ति कति छ त्यो भुल्छन्। र प्राप्ति भुल्नको कारणले नै आलस्य अलबेलामा हुन्छ, लापरवाही हुन्छ। यहाँ बसेका छन् त्यसैले नसा चढ्छ। यहाँबाट बाहिर निस्किएपछि भुल्छन्, फेरि बिहान रिफ्रेस हुन्छन्, फेरि सारा दिन भुल्छन्। 4-5 वर्ष रहेर राम्रो सेवा गर्ने पनि आज हेर छैनन्। कुनै अवज्ञा गरेका छन्, त्यसैले मायाले जोडले थप्पर मार्यो अनि गए। आज जो छैनन् उहाँहरूले कहिले पनि सुरुमा सोच्नु भएको थिएन होला कि यसरी अन्तिम समयमा बाबाको हात छोड्नेछु। तर छुट्न त छुट्यो, कारण के रहेछ? त्यसैले बाबा भन्नुहुन्छ अन्तसम्म हामी एकदम अलर्ट राख्नु छ, आफूले आफूमाथि ध्यान राख्नु छ, बाबाको पुरा श्रीमतमा चल्नु छ, यादमा रहनु छ, ताकि हामी बलवान होस्, कमजोर नहोस्। बाबा भन्नुहुन्छ चढ्यो भने प्रेम रस चाख्छौ, गिर्यो भने चकनाचुर। देख्छौ कसरी चकनाचुर भएर जान्छन्। वैकुण्ठमा त अवश्य जान्छन्, तर पद त नम्बरवार छ नि।
रहन त त्यहाँ सबै सुखी रहन्छन्, फेरि पनि पोजिसन त हुन्छ नि। विद्यालयमा पोजिसन पाउनको लागि नै पुरुषार्थ गर्छन्। कति उच्च ते उच्च ज्ञान छ। बाबा भन्नुहुन्छ भले बाबाको हात छोडेर गए तापनि सतयुगमा आउँछन्, र यदि हामी पुरुषार्थ गर्छौँ भने कति उच्च पद पाउँछौँ। त्यसैले बाबाले पुरुषार्थको महत्त्व बताउँदै हुनुहुन्छ। यस्तो होइन प्रजा नै सही, जे तकदिरमा छ यसलाई तमो प्रधान पुरुषार्थ भनिन्छ। पुरुषार्थ त हो, तर बाबा भन्नुहुन्छ तमो प्रधान। सतो प्रधान उनीहरूलाई भनिन्छ जसले बाबाबाट पुरा वर्षा लिने प्रतिज्ञा गर्छन्। यो घोड दौड हो, सबै नम्बर 1 त जाँदैनन्। यो मानव दौड हो, हामी छिटै शिव बाबाको गलामा हार बनौँ भन्ने तिमीले चाहन्छौ भने उहाँलाई याद गर्नुपर्छ। सारा कुरा यादमा आधारित छ। मायाले विघ्न यसरी ल्याउँछ जसले एकदम दौडबाट नै छुटाइदिन्छ। तिम्रो हो मानव दौड। आत्माले भन्छ म धेरै दुखी भएको छु, शरीर लिँदा लिँदा धेरै हैरान भएको छु। भन्छ अब बाबाको पासमा जान्छु। बाबाले युक्ति त बताउनु भएको छ। भन्छन् बाबा म हजुरको यादमा नै रहन्छु। जति समय निकाल्न सक्छौ त्यति राम्रो हो। सरकारी सेवामा पनि 8 घण्टा दिन्छौ, त्यस्तै बाबाको यादमा पनि 8 घण्टा त बस हैन। अर्थात् कि केही समय हामी बसेर पनि याद गर्छौँ, केही समय चल्ते फिर्ते याद गर्छौँ। बस्नु अर्थात् बुद्धिलाई बसाउनु छ, बुद्धिलाई स्थिर राख्नु छ एक बाबामा। भले कर्म गरिरहेका छौँ, बुद्धि यदि बाबामा स्थिर छ भने हरेक कर्म हाम्रो श्रीमत अनुसार हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सृष्टिलाई स्वर्ग बनाउनु यो कति महान सेवा हो। केवल बाबालाई याद गर अनि सुखधामलाई याद गर। यो सेवा 8 घण्टा गर्यौ भने तिमीले पुरा वर्षा पाउँछौ। बाबा भन्दै हुनुहुन्छ। बाबाले कति मुरलीमा हामीलाई बताउनु भएको छ। बसेर सकाश त दिन्छौँ। यदि परमधाममा बाबालाई हामी याद गर्छौँ भने चल्ते फिर्ते भने पनि अटोमेटिक हामीबाट सारा विश्वमा शान्ति, पवित्रता, शक्तिको भाइब्रेसन, प्रकम्पन स्वतः फैलिरहन्छ। त्यसैले बाबा भन्नुभयो यो विश्वलाई सुखधाम बनाउने, विश्वलाई पावन बनाउने सेवा कति ठुलो सेवा हो। त्यसैले हामीले के गर्नु छ? निरन्तर बाबालाई याद गर्नु छ। यस प्रकार याद गर्दा गर्दै तिम्रो विकर्म विनाश हुन्छ। 8 घण्टा यस सेवामा देऊ, बाँकी 16 घण्टा तिमी स्वतन्त्र छौ। जति हुन सक्छ तिमीले घडिघडी याद गर। याद त जहाँ पनि बसेर गर्न सक्छौ। सबैभन्दा राम्रो समय तिमीलाई कुन समय दिनुभएछ बाबाले? सबैभन्दा राम्रो समय यादको बाबा भन्नुहुन्छ तिमीलाई बिहान मिल्छ। अमृत बेलामा सारा संसार सुतिरहेको हुन्छ। घरमा पनि के छ, कुनै पनि काम धन्दा हुँदैन, एकदम फुर्सदको समय। सिन्धीमा कहावत पनि छ, सवेरे सोना सवेरे उठ्ना। त्यही मनुष्य धेरै गुणवान हुन्छ। यो गायन पनि अहिलेको हो। बाबा भन्नुहुन्छ रातमा छिटै सुत र फेरि बिहान सवेरे उठ। अज्ञानी मानिस 8 घण्टा सुत्छन्। तिम्रो निन्द्रा कति हुनुपर्छ? तिम्रो निन्द्रा आधा हुनुपर्छ। 4-5 घण्टा निदाऊ बस। तिमी कर्मयोगी हौ नि। राति 10 बजे सुत, 2 बजे उठ। बच्चा बच्चा भन्दा भन्दा बाबाले कति सानो बच्चाहरू जस्तै, बच्चाहरूलाई सम्झाएको जस्तै बाबा हामीलाई सम्झाइरहनु भएको छ। किनकि हामी सबै बाबाका साना साना अति स्नेही बच्चाहरू। त्यसैले बाबा भन्नुहुन्छ
4 घण्टा 5 घण्टाको निन्द्राले पनि पुग्छ, दुनियाँमा पुग्दैन भन्छन्। पुग्न त पुग्दैन दुनियाँको हिसाबले, तर हामीलाई पुग्छ। किनकि हामीमा बाबाको शक्ति प्लस पोइन्ट छ। बाबाको शक्तिले त्यो काम गर्छ। त्यसैले राति 10 बजे सुत, 2 बजे उठ। त्यसैले हामीलाई 4-5 घण्टाले पनि हाम्रो निन्द्रा पुग्छ, हाम्रो शरीर तन्दुरुस्त स्वस्थ हुन्छ, किनकि सर्वशक्तिवानको शक्ति छ। शिव बाबालाई याद गर्नाले तिम्रो धेरै कमाई हुन्छ। तिमीलाई स्वस्थ र सम्पत्ति दुवै मिल्छ। ठिक छ। फेरि पनि बाबा भन्नुहुन्छ, ठिक छ, 2 बजे नभए 3 बजे उठ, 4 बजे उठ। फर्स्ट क्लास समय यो हो। शान्ति हुन्छ, सबै अशरीरी बन्छन्। त्यस समयमा धेरै सन्नाटा हुन्छ। अमृत बेलाको यादले राम्रो असर गर्छ। बाबा धेरै जसो रातमा जागिरहन्छन्। ब्रह्मा बाबाको अनुभव सुनाउनु भयो। ब्रह्मा बाबा रातभरि जागेर बाबालाई याद गरिरहनुहुन्थ्यो बडो प्यारले, किनकि त्यति बेला कोही पनि डिस्टर्ब गर्न आउने थिएनन् हैन। सबै आफ्नो कोठामा सबैजना सुतिरहेका हुन्छन् र बाबा एकान्तमा बसेर बडो प्यारले बाबाको यादमा बाबासँग कुराकानी गरिरहनुहुन्थ्यो। त्यसैले ब्रह्मा बाबाले आफ्नो अनुभवी सुनाउँदै हुनुहुन्छ, हामीलाई उमङ्ग उत्साह दिँदै हुनुहुन्छ। सूक्ष्म सेवामा थकावट हुँदैन, कमाईबाट त खुसी हुन्छ। तिमी बच्चाहरूले सबेरै उठेर आफ्नो अविनाशी कमाई गरिराख। त्यसैले के गर्नु छ, बिहान उठेर हामी आफ्नो अविनाशी कमाई गर्नु छ। भले सारा दिन विनाशी कमाई गर्छौँ, त्यो पनि आवश्यकता छ विनाशी शरीरको लागि भने अविनाशी आत्माको लागि पनि त कमाई गर्नु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ अविनाशी कमाई गर्नु बिहान सबेरै। अच्छा, मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा बलिहार जानु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु छैन। बाबा भन्नुहुन्छ 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि नै पुरा बलिहार जानु छ। पुरा श्रीमतमा हामी चल्नु छ र यसरी श्रीमतबाट नै हामी कस्तो बन्छौँ, श्रेष्ठ बन्छौँ। त्यसैले परमत र मनमतलाई फेरि के गर्नु छ, त्याग्नु छ। कुनै पनि बाबाको श्रीमतको उल्लङ्घन गर्नु छैन। तब नै हामी कस्तो बन्छौँ, पुरा श्रेष्ठ बन्छौँ। दोस्रो छ, सबेरै उठेर यादमा बसेर कमाई गर्नु छ। सृष्टिलाई स्वर्ग बनाउने सेवा कम से कम 8 घण्टा अवश्य गर्नु छ। बाबा भन्नुहुन्छ सबेरै बिहान उठेर बाबाको यादमा बसेर यो अविनाशी कमाई गर्नु छ। र यसरी बाबालाई याद गर्दा हामीबाट शान्ति पवित्रताको प्रकम्पन सारा विश्वमा फैलिन्छ र यसरी हामीले विश्वलाई सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्छौँ। बाबाको वरदान छ, देहको भानलाई अर्पण गरेर समर्पण हुने योग युक्त बन्धन मुक्त भव। देहको भानलाई अर्पण गरेर समर्पण हुने योग युक्त बन्धन मुक्त भव। जसले देह अभिमानलाई अर्पण गर्छ उसको हर कर्म दर्पण बन्छ। जसरी कुनै चिज अर्पण गरिन्छ भने त्यो अर्पण गरिएको चिज आफ्नो सम्झिँदैन। त्यसै गरी
देहको भानलाई पनि अर्पण गर्नाले आफ्नोपन मेटिन्छ अनि लगाव पनि मेटिन्छ। यसलाई नै सम्पूर्ण समर्पण भनिन्छ। यस्ता समर्पण हुने सदा योग युक्त र बन्धन मुक्त हुन्छन्। उनको हर सङ्कल्प हर कर्म युक्ति युक्त हुन्छ। बाबाले आज योग युक्त बन्धन मुक्त भव भनेर वरदान दिनुभयो। यसको लागि बाबा विधि हामीलाई सिकाउँदै हुनुहुन्छ कि यसको लागि मुख्य कुरा हामी देहको भानबाट नै मुक्त हुनुपर्छ, अलग हुनुपर्छ। त्यसैले यो देह अभिमानलाई देह भानलाई के गर्ने? बाबामाथि अर्पण गर्ने। जस्तो दुनियाँमा पनि कुनै चिज भक्तिमा पनि अर्पण गरिएको छ भने फेरि त्यो फिर्ता लिँदैन। त्यसैले यदि हामीले बाबालाई यो देह भान अर्पण गर्छौँ भने हामी पनि फेरि त्यो फिर्ता लिँदैनौँ, अर्थात् कि देहको भानमा आउँदैनौँ। र जो सदा यसरी देही अभिमानी अवस्थामा हुन्छ उसको हर सङ्कल्प हर कर्म युक्ति युक्त हुने भएको कारणले उसको हरेक कर्म एउटा दर्पण ऐना जस्तै हुन्छ। जस्तो बाबाले बताउनु भयो, जस्तो हाम्रो अनुहारमा पनि केही धुलो लागेछ, कुनै कालो लागेछ, ठिक छ कि छैन भनेर हेर्नको लागि के चाहिन्छ? ऐना चाहिन्छ। त्यसैले हामीले पनि गरेको कुनै कर्म ठिक छ कि छैन भनेर हेर्नको लागि देही अभिमानी अवस्थामा रहने आत्माको जुन युक्ति युक्त श्रेष्ठ कर्म हुन्छ उसको मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क सङ्कल्प सबै एक्युरेट हुन्छ, जसले गर्दा उसको कर्मलाई हेरेर पनि हामीले आफूलाई थाहा हुन्छ कि मेरो कर्म मेरो सङ्कल्प मेरो बोल मेरो सम्बन्ध सम्पर्क ठिक छ कि छैन भन्ने थाहा हुन्छ। या हामी देही अभिमानी अवस्थामा छौँ भने हाम्रो त्यस्तो अवस्थाले गर्दा अरूले पनि त्यो थाहा पाउँछन्। त्यसैले हामीलाई देखेर ती आत्माहरूको पनि कर्म श्रेष्ठ बन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यसरी सम्पूर्ण समर्पण बाबामा गर्नु छ, अर्थात् कि देह भानलाई अर्पण गर्नु छ। स्लोगन छ, सर्वशक्तिमान बाबालाई साथी बनायो भने सफलता तिम्रो चरणमा आउँछ। सर्वशक्तिमान बाबालाई साथी बनायो भने सफलता तिम्रो चरणमा आउँछ। त कुन चाहिँ सफलता प्राप्त गर्नु छ? दुनियाँको त अनेक किसिमको सफलता छन्, तर वास्तवमा सच्चा सफलता के हो त भन्दा बाबाले भन्नुभयो हामीभित्र भएको 5 विकारमाथि नै हामीले विजय प्राप्त गर्नु छ। आफ्नो पुरानो स्वभाव संस्कारमाथि नै हामीले विजय प्राप्त गर्नु छ र दिव्य गुणको धारणाको लागि नै हामीले सफलता प्राप्त गर्नु छ। त्यसको लागि के गर्नु पर्यो? बाबा भन्नुहुन्छ सर्वशक्तिवान बाबालाई साथी बनाउनु छ। किनकि जब जब बाबालाई हामी साथी बनाउँछौँ, बाबाको यादमा रहन्छौँ, बाबाबाट हामीले शक्ति प्राप्त गर्छौँ र हामीलाई बार बार स्मृतिमा आउँछ बाबा र वर्षा आफ्नो लक्ष्य, जसले गर्दा हामी मायामाथि विजय प्राप्त गर्छौँ, पुरा श्रीमतमा चल्न हामी सफल हुन्छौँ। त्यसैले बाबा भन्नुभयो सदा एक बाबालाई नै साथी राख्नु छ। जस्तो दुनियाँमा पनि एक्लै बस्न वा हिँड्न रुचाउँदैन, त्यस्तै हामी पनि सूक्ष्म रूपमा सदा बाबालाई साथमा राख्नु छ। जो हजुरहरू सबै सधैँ साथी बाबालाई बनाएर चलिराख्नु भएको छ। र यो थियो विशेष बाबाको आजको महावाणी। र सारा दिन हामी बाबाको मुरली मनन चिन्तन त गरि नै राख्छौँ र विशेष गरेर आज हामी सारा दिन यो सोमानमा रहन्छौँ, किनकि हिजो भर्खरै हामी मम्माको स्मृति दिवस मनायौँ। यो जुन मास मम्माको मास हो, त्यसै कारणले एक त सबेरे उठेर बाबालाई याद गर्नु, बाबाले आज बताउनु भयो त्यो त गरि नै रहनु भएको छ। र सारा दिन अमृत बेलादेखि हामी यही सोमानमा रहन्छौँ कि मम्माको जुन सोमान थियो कि हर घडी अन्तिम घडी, हर घडी अन्तिम घडी, हरेक
समय हरेक पाइला पाइला यो अन्तिम समय हो, किनकि समयको केही ठेगान छैन, एकैछिनमा के हुन्छ। यदि यो स्लोगन हामी सारा दिन स्मृतिमा राख्न सक्छौँ भने हाम्रो पाइला पाइलामा श्रेष्ठ कर्म हुन्छ, पाइला पाइला श्रीमतमा चल्न सक्छौँ। ओम शान्ति, ओम शान्ति। अमृत बेला फरिश्ता बनी वतनमा उड्ने गरौँ। परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ। खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्मको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई। यही सत्य ज्ञान धारण करे मानव बन्छ देव समान।